म सानो थिएँ, 12 वर्षको थिएँ। मेरो बुवा र अङ्कलहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो बाबु अब बिहे गरिदिनुपर्छ भन्नुभयो। म त्यसपछि हुँदैन भने मैले मानेको थिएन होइन, अङ्कलले नै मान्नै पर्छ भन्नुभयो। तर चाहिँ अलिकति म अटेर थिएँ क्या, अलिकति डटेर नै। त्यसपछि म घरबाट पैसा थियो, हाम्रो एउटा कटौरा भन्ने हुन्छ क्या, ठुलो जो कटौराको कुरा थियो, त्यो कटौरा भएर टाउनै पैसा राखेको थियो। अनि त्यो बाकसलाई त्यो तपाईँको यो हँसिया हुन्छ नि, हँसिया हालेर भित्र त्यो भनौँ न त्यस्तो गरेर, अनि तपाईँको पैसा समातेर भागे यहाँबाट जान्छु। अब कहाँ जान्छु, कता जान्छु भन्ने कुरा आफैले थाहा भएन कि, म त्यस्तो पीडा भोगेको मान्छे हुँ। अहिले म यहाँसम्म आएँ। तपाईँको के गर्यो भने त्यसपछि भागिसकेपछि म त्यो पाली भन्नेतिर नपुगेकै मेरो अङ्कल कताबाट त्यहाँ पुग्नु भएछ अगाडि, फेरि मलाई त्यहाँबाट समातेर ल्याउनु भयो। घर आइसकेपछि अब के गर्ने त, अब त्योभन्दा पछिको विकल्प केही पनि भएन। फकाउनु भयो कति कति बाटोमा, बाबु तिमीलाई यस्तो गर्छु यस्तो गर्छु, मैले गरिदिन्छु सबै कुरा भन्नुभयो। त्यसपछि जब म घर आइसकेपछि बिहेको कुरा आयो, बिहेको रात पनि म भनौँ न खाना नखाएर त्यसरी बसेँ, तर थाहै भएन मलाई आफै कसरी भयो भन्ने कुरा त। त्यसपछि त्यो त्यो दुलाई हेर्न जाने कुरा पनि भएन, त कस्तो थियो त्यसको अनुहार पनि राम्रोसँग हेर्नु पाइएन, मैले त देखिनँ पनि त्यस्तो भयो। तर अहिले चाहिँ यो रहस्य लाग्छ होइन। त्यसपछि त्यहाँबाट म के गर्ने, ल बिहे गर्नु पऱ्यो भन्ने कुराहरू भयो, जबरजस्त लगाइयो। त्यसपछि बिहे भयो, बिहे त ल ठिक छ, राम्रो कुराहरू भयो, बिहे त भइसक्यो, हुनु नै थियो, भइसक्यो होइन। त्योभन्दा पछाडि के भयो भन्दाखेरि बिस्तारै कर्मश जाँदै जाँदै गर्दा कम्तीमा 6 महिना पछाडिको कुरा हो। यो कुराहरू सबैमा भन्दा पनि हाम्रो दलितमा अलिकति धेरै हुन्छ क्या। त्यसपछि त्यो 6 महिना पछाडि त्यो दुलैलाई सँग लिएर आउने कुराहरू भयो होइन। यस्तै यस्तै कुराहरू कर्मश अगाडि बढ्दै गर्दा फेरि अब तिमीहरू अंशभण्डा गर्नुपर्छ भन्ने कुरा आयो। 6 महिनाको लगत्तै हेर्नुहोस् अंशभण्डाको कुरा आयो, 12 वर्षको थिएँ त्यो बेला। र मेरो कमाइ भन्ने कुराहरू अब फुटेको ट्याङ भनेपछि बाबु कसैले चक्लेट खान्छस् भनेपछि उतातिर लाग्ने खालको मान्छे, अब त्यो श्रीमतीलाई पाल्न सक्छ कि सक्दैन, त्यसको एउटा क्षमता छ कि छैन पाल्न सक्ने होइन, त्यहाँसम्मको थिएँ। त्यसपछि 6 महिनापछि अंशभण्डा हुने कुराहरू आयो। त्यसपछि मेरो मम्मीले मलाई चाहिँ अलिकति त्यो पिटाको कुराहरू पनि आउँछ होइन, सम्झिने हो भने एकचोटि अचम्मै पनि लाग्छ। त्यो चामल हुन्छ नि, चामलहरू दिनुभयो, अब तिमीहरू पकाएर खानुपर्छ भन्ने कुराहरू भयो। त्यसको लगत्तै बिहान म एउटा गाउँको एउटा मेट भन्ने मान्छे हुनुहुन्थ्यो, उहाँसँग लागेर यहाँबाट भागेर इन्डिया गएँ। म त्यो श्रीमतीलाई नि त्यागेँ, त्यसपछि सबै कुराहरू त्यागेर इन्डिया गएँ। इन्डियातिर गएर 6 महिना काम गरेँ, गरिसकेको लगत्तै मैले चाहिँ तपाईँको के गरेँ भने त्यो एउटा टेलर थियो, टेलरमा गएँ। र मेरो बुवासँग मैले के सिकेको थिएँ भन्दा सिउमा धागो राख्न समेत सिकेको थिएँ भनौँ न, त्यो बेलाको अवस्थामा। त्यहाँ पुगिसके पछाडि मेरो अब श्रीमतीको त मलाई आतपत्त कुरै मतलबै छैन, त्यहाँ मलाई कुनै भनौँ त्यस्तो इन्ट्रेस्ट थिएन। त्यसपछि इन्डिया पुगिसकेपछि एउटा गुरु हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ भनौँ न एकदमै सम्झिरहेको हुन्छु, मिस गरेर आउँछु जतिखेर पनि। उहाँले चाहिँ टेलरमा म गएँ, मेरो अलिकति भनौँ त्यस्तो थियो कपडाहरू सिलाउनु पर्छ भन्दाखेरि मैले चाहिँ अब सिउमा धागो आफै राखेँ होइन, उसको अगाडि राखिसकेपछि बाबु तिमीलाई काम गर्न आउँछ भने, मलाई आउँदैन अलिअलि आउँछ भने त्यस्तो कुराहरू गरेँ। तिमी मसँग सिक, तिमीलाई त्यो तिम्रो ठेकदारले दिने पैसा जति त मैले पनि दिन्छु भन्ने कुराहरू गर्नुभयो उहाँले। त्यसपछि सिओमा धागो राख्न जानेको भएको कारणले पनि होला अलिकति अगाडि भए देखेँ। त्यसपछि उहाँहरूले राम्रो छ भन्नुभयो, 18 महिना ट्रेनिङ गरेँ। त्यसपछि उहाँहरूबाट त्यो सबै कुराहरू अब प्रमाणपत्र पाएँ। त्यसपछि म नेपालमा आइसकेपछि अहिले चाहिँ नेपालमा आएको, म चाहिँ अब 6 वर्ष भयो नेपालमा आएको, र मेरो आफ्नै टेलरिङ छ, म टेलरिङ पेसालाई अँगालेर बसेको छु, र म अविवाहित भएर बसेको छु। र यो विवाह बाल विवाहले यतिसम्म समस्या पार्छ कि भन्ने कुराहरू सबै के बुझ्यो भने अलिकति गाह्रो हुन्छ होइन, बियो भन्ने